रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बागमती प्रदेशका एमालेका 12 सांसदद्वारा दल परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश। मुख्यमन्त्री शाक्य नेतृत्वको सरकार संकटमा, सुदूरपश्चिमका 10 सांसदले समेत एमाले छोडे। सरकारको स्वीकृति बेगर परियोजना र कार्यक्रम सञ्चालन गरेपछि एनजीओ र आईएनजीओ को विश्वसनीयतामाथि प्रश्न खडा। नियमनकारी निकाय समाज कल्याण परिषदको भूमिका पनि कमजोर देखियो। पार्टीको स्थानीय तहको अधिवेशनमा एकताबद्ध भएर प्रतिस्पर्धा गर्न नेपाली कंग्रेसको संस्थापनेतर पक्षको आह्वान। केन्द्रीय सभापतिको उम्मेदवारी दिने बारे गृह कार्य सुरु। श्रीलंकामा खाद्यान्न संकटका कारण आपतकालीन अवस्था घोषणा। निजी बैंकहरूले आयातका लागि वैदेशिक रकम सटै गर्न सकेनन्। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग टी20 क्रिकेटको विजेताले 50 लाख रुपैयाँ पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेकपा एमालेका 12 जना बागमती प्रदेश सांसदले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। उनीहरूले पार्टी परित्याग गरी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको सरकार संकटमा परेको छ। एक मन्त्री सहित 12 प्रदेश सांसदले आज हेटौँडा स्थित बागमती प्रदेश निर्वाचन आयोगको कार्यालयमा उपस्थित भएर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोज्दै शनाखत गरेका हुन्। सामाजिक विकास मन्त्री कृष्ण शर्मा खनाल सहित प्रदेश सांसद राजेन्द्र पाण्डे, मुनु सिग्देल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, राजेन्द्रमान श्रेष्ठ, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, माधव पौडेल, वसन्त मानन्धर, रमा आले मगर, कुसुम कुमार कार्कीले शनाखत गरेका हुन्। सांसद वसुन्धरा हुमागाईले आफूहरूको पक्षमा 21 सांसद रहेको दावी गर्दै अझै केही सांसद थपिने बताउनुभयो। अष्टलक्ष्मी साक्य नेतृत्वको सरकार गठन भएकै दिन खनाल मन्त्री बन्नुभएको थियो। नेकपा एमालेका सांसदहरूले भने मुख्यमन्त्रीले आफ्नै क्याबिनेटको मन्त्रीलाई समेत आफ्नो बनाउन नसकेको भन्दै साक्यको आलोचना गरेका छन्। 109 सांसद रहेको प्रदेशसभामा अब एमालेका सांसद 54 जना मात्रै भएका छन्। बहुमतका लागि 55 सीट आवश्यक पर्छ। यसअघि प्रसारित समाचारमा 109 सांसद रहेको प्रदेश सभामा अब एमालेका सांसद 44 जना मात्रै हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सभामा पनि एमालेका 24 सांसद मध्ये 10 जनाले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। उनीहरूले आज औपचारिक रूपमा सुदूरपश्चिम प्रदेश निर्वाचन आयोगको कार्यालय धनगढ़ीमा उपस्थित भएर नवगठित नेकपा एकीकृत समाजवादी पार्टी रोजेर शनाखत गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टी रोज्दै शनाखत गर्नेहरूमा हाल मन्त्री रहेका पूर्णा जोशी, लालबहादुर खड्का, राज्य मन्त्रीहरू चुन कुमारी चौधरी र मना कुमारी साउद, प्रमुख सचेतक दुर्गा कुमारी कामी, मन्त्री माया भट्ट, सांसदहरू सुशीला बुढाथोकी, कुलवीर चौधरी, अमर साउद र बलबहादुर चौधारी छन्। नेकपा एमालेबाट छुटिएर नेता नेपालले नयाँ दल दर्ता गरेपछि निर्वाचन आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई आगामी मंगलबारसम्म दल रोज्न समय दिएको छ। शान्ति स्थापनार्थ धेरै शान्ति सैनिक पठाउने राष्ट्रको वरियतामा नेपाल दोस्रो नम्बरमा उक्लिएको छ। संयुक्त राष्ट्रसंघ यूएनले सन् 2001बाट शुरू गरेको वरियतामा नेपाल बंगलादेश भन्दा पछाडि छ। सन् 2021 मे 31 मा यूएनले जारी गरेको वरियता अनुसार नेपालले 5571 सुरक्षा फौज खटाएको छ। यो संख्या नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको हो, जसमा सशस्त्र प्रहरीका 330 जना, नेपाल प्रहरीका 114 जना छन्। फिल्डमा खतिएका शान्ति सैनिकको संख्याका आधारमा यूएनले वरियता तय गर्ने गर्छ। संयुक्त राष्ट्रसंघमा आबद्ध 100 भन्दा बढी सदस्य मुलुकले विश्व शान्तिका लागि विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा फौज पठाउँदै आएका छन्। नेपाल सन् 1955 मा संयुक्त राष्ट्रसंघको सदस्य बनेपछि नेपाली सुरक्षाकर्मी विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ खटिन थालेका हुन्। नेपाली सेनाका अनुसार अहिलेसम्म 43 वटा मिशनमा 1,35,379 जना सैनिक खटिसकेका छन्। अहिले सेनाले विश्वका विभिन्न 12 मिशनमा काम गरिरहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा सामाजिक क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सरकारको स्वीकृति बेगर आफ्ना परियोजना र कार्यक्रम सञ्चालन गर्दै आएको भन्दै आलोचना हुने गरेको छ। महालेखा परीक्षकको हालैको प्रतिवेदनले समेत कतिपय एनजीओ र आईएनजीओले स्वीकृति नलिई कानून विपरीत काम गर्दै आएको निर्क्युल गरेको छ। यसबाट ती संस्थाको विश्वसनीयता र नियमनकारी निकाय समाज कल्याण परिषदको भूमिकालाई लिएर प्रश्न उठेको छ।
सरकारी तथ्याङ्क भन्छ नेपालमा हाल 231 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छन् भने 52,700 भन्दा बढी राष्ट्रिय गैर सरकारी संस्थाले अनुमति लिएका छन्। यद्यपि तीमध्ये 28,000 बढी पछिल्लो 10 वर्ष यता निष्क्रिय अवस्थामा छन्। वार्षिक रूपमा 1,200 को हाराहारीमा राष्ट्रिय गैर सरकारी संस्थाका र 50 देखि 60 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका परियोजना समाज कल्याण परिषदबाट स्वीकृत हुने गरेका छन्। तर महालेखा परीक्षकको कार्यालयले भर्खरै सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा सञ्चालित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ र आईएनजीओले नियमनकारी निकाय समाज कल्याण परिषदको स्वीकृति बेगर नै कार्यक्रम सञ्चालन गर्ने गरेको पाइएको छ। त्यति मात्रै होइन, दुवै खालका गैर सरकारी संस्थाको दर्ता, कार्यक्रम स्वीकृति र सहायता रकम परिचालनमा समस्या देखिएको छ। समाज सेवाका नाममा भित्रिएका संस्थाले सम्झौता भएको भन्दा बाहिर गएर धार्मिक गतिविधि लगायतमा बजेट खर्च गर्ने गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। परिषदले भने महालेखाले औल्याएको यो विषय आफ्नो क्षेत्रमा नपर्ने भन्दै सम्बन्धित जिल्ला प्रशासनमा दर्ता हुँदैखेरि त्यसको बारेमा निर्क्युल गर्नुपर्ने बताएको छ। परिषदका सदस्य सचिव पुष्कर खाती त्यो उद्देश्य कस्तो राख्ने अथवा त्यो उद्देश्य राख्न दिने कि नदिने भन्ने विषय समाज कल्याण परिषदको कार्यक्षेत्रभित्र पर्दैन र सिडिओ कार्यालय र रजिस्ट्रारको कार्यालय छ। उहाँहरूले यस्तो उद्देश्य राख्ने कि नराख्ने भन्ने विषयको निर्क्युल गर्नुपर्छ। हामीले स्वीकृत गरेको कार्यक्रममा चाहिँ कुनै त्यस्तो खालको कार्यक्रम चाहिँ हामीले स्वीकृत गरेका छैनौं। महालेखाकै प्रतिवेदनमा राष्ट्रिय गैर सरकारी संस्था मध्ये 194 संस्थाले आमदानी भन्दा 81 करोड 50 लाख रुपियाँ खर्च गर्दा उक्त रकम र कार्यक्रमबारे परिषदबाट स्वीकृति नलिएको पाइएको उल्लेख छ। ती विषय सम्बोधनका लागि आफूहरूले नीतिगत पहल गरिरहेको परिषदको भनाइ छ। पुनः सदस्य सचिव खाती नेपालमा समाज कल्याण परिषद जस्तो निकायले जुन अनुगमनको विषयलाई प्रभावकारी ढंगले काम गर्नु पर्थ्यो त्यसमा बारम्बार प्रश्न पनि उठेको छ। अघिल्लो वर्ष हामीले त्यति धेरै जवाफ दिनुपर्ने भन्दा पनि कसरी त्यसलाई हामीले प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा काम गर्दाखेरि चाहिँ पहिला झन्डै 1200 जति वर्षमा परियोजनाहरू स्वीकृत हुँदा करिब 300 जति मात्रै परियोजनाको 300 र कहिलेकाहीँ 400 सम्म पनि परियोजनाहरूको मूल्याङ्कन हुने गर्थ्यो र जसले गर्दा चाहिँ धेरै विषयहरू हाम्रो पाटोमा नआउने खालका कुराहरू पनि थिए र अहिले चाहिँ हामीले नीतिगत परिवर्तन गरेर 100% परियोजनाको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरेका छौँ। त्यो पनि तेस्रो पक्षबाट पहिला चाहिँ कर्मचारीहरू आफैले गर्ने स्थिति थियो भने अहिले हामीले चाहिँ थर्ड पार्टीबाट इन्डिपेन्डेन्ट इभ्यालुएसन गर्ने व्यवस्था गरेका छौँ। महालेखाले गैर सरकारी संस्थाको अनुगमन गर्दा सम्बन्धित संस्थाकै खर्चमा हुने गरेको भन्दै त्यसमा समेत सुधारको खाँचो औल्याएको छ। यो विषय लामो समयदेखि उठ्दै आएको हो। सदस्य सचिव खाती भने आफूहरूले स्वतन्त्र व्यक्ति मार्फत अनुगमन गर्ने गरेकाले त्यसलाई अन्यथा लिन नमिल्ने तर्क गर्छन्। अनुगमनको सन्दर्भमा चाहिँ जहाँ पनि त्यो इन्डिपेन्डेन्ट नै हुन्छ, त्यसकारण अनुगमनको लागि शुल्क नलिने भन्ने विषय होइन। जहाँसम्म छानबिनको सन्दर्भमा हो, छानबिनको सन्दर्भमा चाहिँ हामी संस्थाको खर्चमा छानबिन गर्दैनौँ, हामी हाम्रो आन्तरिक स्रोतबाट नै छानबिन गर्छौँ। महालेखाको प्रतिवेदनले एनजीओ र आईएनजीओ को पारदर्शितामा समेत प्रश्न उठाए पनि उनीहरू त्यसमा सहमत देखिएनन्। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष जितराम लामा महालेखाको प्रतिवेदनमा सत्यता नभएको दावी गर्छन्। सत्यता छ जस्तो मलाई लाग्दैन, किनभने संघ संस्थाहरूले राम्रोसँग पारदर्शी ढंगले काम गरेन भने डोनरले पैसै दिँदैन नि त। हाम्रो अडिट रिपोर्ट वर्षै अडिट गर्नै पर्छ, सामाजिक लेखा परीक्षण गर्छौं। हामीले जति टुल्सहरू हुन्छ नि यो पारदर्शिता टुल्सहरूले गरेकै हुँदैन के। महालेखाकै प्रतिवेदनमा नेपालमा सञ्चालित आईएनजीओ मार्फत भित्रिएको आर्थिक सहयोग नेपालमा रहेका वाणिज्य बैंक मार्फत उपलब्ध गराउनु पर्ने र नेपाल भित्रै खर्च गर्नुपर्ने व्यवस्था अनुरूप काम नभएको पाइएको छ। आईएनजीओहरूले भने आफूहरूले कानून सम्मत रूपमै बजेट खर्च गर्दै आएको दावी गरेका छन्। समाज कल्याण परिषदले सो विषयलाई पनि सम्बोधन गर्नुपर्ने देखिन्छ। तर विज्ञहरूको भनाइमा अनुगमनको कमी, सरकारी संयन्त्रको कमजोरी लगायतले गर्दा एनजीओ आईएनजीओ का कार्यक्रम र परियोजना प्रभावकारी हुन नसकेका हुन्। पूर्व सचिव गोपीनाथ मैनाली भन्छन्, एउटा त अलिकति ऐन पनि फितलो छ, अर्को उनीहरूको सदाचारिता सम्बन्धी राष्ट्रिय सदाचार नीति पनि हामीले लिएर आउन सकेका छैनौं। अरूको लागि पारदर्शी बन्नको लागि, अरूलाई जवाबदेही बन भनेर भन्ने पैरवी गर्ने संस्थाहरू नै आँखाको कसिङ्गर जस्तो भएका छन् अहिले, अथवा उनीहरूमाथि चाहिँ पारदर्शिता र जवाबदेहिताको ठूलो प्रश्न चिन्ह उभिएको छ। नियमनकारी निकाय समाज कल्याण परिषदको भूमिका कमजोर हुँदा पछिल्लो समय एनजीओ र आईएनजीओ नियन्त्रण बाहिर गएको जानकारको बुझाइ छ। यो क्षेत्रको सुधारका लागि नीतिगत पक्षमा ध्यान दिनुपर्ने उनीहरू
उहाँहरूको सुझाव छ। पूर्व सचिव मैनालीले भने अमरेला एक्ट चाहिन्छ। त्यो अमरेला एक्टले सबै प्रकारका चाहिँ एनजिओहरूलाई चाहिँ एउटै रूपमा गाइड गर्न सक्छ, नागरिक सरकारको ग्यापहरू पूरा गर्न सक्छन्। उहाँहरूको एजेन्डा के हो? एजेन्डा अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ कार्यक्षेत्र वर्गीकरण चाहिँ त्यही ऐनले नै गरिदिनुपर्छ। सरकारको बजेटमा नआए पनि सरकारको प्राथमिकता आउनु पर्यो। सरकारको वेब पोर्टलमा उहाँहरूले चाहिँ नेपालमा कति पैसा लिएर आउनु भएको देखिनु पर्यो। यो ट्रान्सपेरेन्सी चाहियो। नियमन उहाँले वार्षिक रूपमा चाहिँ सरकारमा, समुदायमा, समाज कल्याण परिषद अथवा तीनतिर चाहिँ उहाँहरूले चाहिँ आफ्ना कामहरूको प्रतिवेदन दिनुपर्छ र इन्डिपेन्डेन्ट अडिटरले उहाँहरूको अडिट गर्नुपर्छ। सामाजिक कार्यमा सक्रिय भएका एनजिओ वा आइएनजिओ को उद्देश्य सरकारको पहुँच नपुगेका क्षेत्रमा कार्यक्रम गर्ने तथा नीतिगत सुधारमा सघाउ पुर्याउनु हो। तर नेपाल सरकारको प्राथमिकता बाहिर गएर परियोजना र कार्यक्रम सञ्चालन गर्ने प्रवृत्ति नरोकिँदा ती संस्थाहरू आलोचनाको घेरामा पर्दै आएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, महिला तथा बालबालिकाको अधिकार लगायत विषयमा एनजिओ आइएनजिओले कतिपय अवस्थामा राम्रै काम गरेको उदाहरण भेटिन्छन्। तर समुदायको आवश्यकता र सरकारको प्राथमिकताबाट अलग रही भौतिक पूर्वाधारका लागि भन्दा पैरवी र खासै उपलब्धि नदेखिने क्षेत्रमा उनीहरूको लगानी बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले स्थानीय तहको अधिवेशनमा एकताबद्ध भएर सहभागी हुन नेता कार्यकर्तालाई आह्वान गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल निवासमा आज बसेको सो समूहको शीर्ष नेताहरूको बैठकले महाधिवेशनमा सिंगो समूहबाट एकताबद्ध भएर सहभागी बन्न आग्रह गरेको हो। सो पक्षले पार्टीको केन्द्रदेखि तल्लो तहसम्मको नेतृत्वमा पुग्न आफू पक्षीय नेता कार्यकर्तामा सहमति हुन आवश्यक रहेको निष्कर्ष निकालेको नेता बलबहादुर केसीले बताउनुभयो। 14औं महाधिवेशन कार्यतालिका आगामी शुक्रबारबाट वडा तहको अधिवेशन हुँदैछ। बैठकमा पार्टीको केन्द्रीय सभापतिका लागि सो पक्षको तर्फबाट साझा उम्मेदवारी दिने विषयले प्रवेश पाएको छ। सो विषयमा भोलि पुनः शीर्ष नेताहरूबीच छलफल हुने नेताहरूले बताएका छन्। संस्थापन इतर पक्षमा सभापतिमा वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायत नेताहरू आकांक्षी देखिएका छन्। यसै सन्दर्भमा हामीले सो पक्षका केन्द्रीय सदस्य दीपक गिरीलाई के तपाईहरूको तर्फबाट साझा उम्मेद्वार तय गर्न सहमति जुट्ला भनी सोधेका छौं। अत्यन्त खारिएका व्यक्तित्वहरू हुनुहुन्छ। रामचन्द्र पौडेलजी जस्तो वरिष्ठ मान्छेका सुपुत्र रूपमा प्रकाशमान सिंह, डिपीको सुपुत्र लामो समय चाहिँ डक्टरी सेवा गरेका शशाङ्क शेखरहरू, होइन, अरू भनौँ न अर्जुन दाईदेखि लिएर सबै पोलिटिकली फ्लुएन्ट डेमोक्रेटिक लडाइँमा उम्मिएको र सेक्रिफाइस गरेर आएको व्यक्तित्व हुनुहुन्छ। हामीलाई के लाग्छ, यस्तो कुरोमा टाइमिङ लाग्छ र उहाँहरूले पटक पटक हामी सबै बस्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्थ्यो भनेपछि हामी मिल्छौँ, त्यसको रिजल्ट त आएको छैन। तथापि मलाई के लाग्छ भने इन वान टाइम सिचुएसन यस्तो आउँछ उहाँहरू मिल्नुहुन्छ जस्तो मलाई लाग्छ। तर आज उहाँहरू बीचमा भएको छलफलमा एकताबद्ध भएर अगाडि बढौँ भन्नुभयो, तर उहाँहरू बीचमा सहमति भएन। खास चाहिँ उहाँहरू मिल्नै सक्नुहुन्न या त मिल्ने कुनै आधारहरू छैनन्, के भन्नुहुन्छ? यसो हो कि अधिवेशनको जुन रुट हो नि, क्षेत्रीय प्रतिनिधि भन्छन् नि हजुरको, त्यो रुटै आएको छैन। भोलि महाधिवेशन प्रतिनिधिहरू 77 जिल्लामा आइसकेपछि त्यसको पनि प्रेसराइज पर्छ अनि त्यसले पनि तीहरूको पनि भोइस एउटा आउँछ। किनभने हाम्रो सेन्टर अधिवेशन त हुने मङ्सिरको 9, 13, 14 हो, होइन। त्यसकारण चाहिँ नि त्यो बेला चाहिँ यसको अलिकति होला टाइम बिङ भएको कारणले धेरै सिरियसनेसतिर नजानु भएको अवस्था हो। तर धेरै सेन्टर मेम्बरहरू जसले चाहिँ तपाईँहरू मिल्नुपर्छ भन्ने अरू नेपाल अधिराज्यभरिका अलिकति गरुका कार्यकर्ताहरूले पनि भन्न पाएको कारणले चाहिँ र समय नआएको कारणले ढिलासुस्ती गर्नुभयो होला। अर्को उपाय विकल्पै छैन नि, मिल्नै पर्छ, होइन। अब रहर गरेर चुनाव लडेर अर्थ छैन नि। अब कंग्रेसमा चाहिँ पटक पटक यो गुटगत राजनीति मौलाउँछ कांग्रेसमा भन्ने कुराहरू आउँछ। अब यसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका एकातिर, सभापति शेरबहादुर देउबा पक्षका एकातिर हुँदै गर्दाखेरि चाहिँ यता रामचन्द्र पौडेल पक्षका नेताहरूमा चाहिँ अलि बढी आकांक्षी देखिनुहुन्छ नेताहरू सभापतिका लागि। हामी के चाहन्थ्यौँ भनेपछि निश्चित रूपमा भारको कुराहरू छ। तथापि अहिलेको सिचुएसनमा भनौँ, अहिले भन्दा पनि अगाडिको सिचुएसनमा हामी 165 मध्येमा 23 जना मात्रै एमपी डाइरेक्ट भनौँ न इलेक्सनबाट आएको अवस्था छ। यस्तो अवस्थामा आदरणीय शेरबहादुरजी, आदरणीय वरिष्ठ नेता र तले महामन्त्रीहरू, अगाडिका नेताहरू चाहिँ सिरियस हुनुपर्ने अवस्था थियो। उहाँहरू बसेर अहिले हेर्नु न, अहिले छिटो गर्ने ढिलो गर्ने भन्दा पनि यो कोभिडको समयमा सिन्सियर लिडरसिपले क्वालिटी देखाउनु पर्छ भन्ने हाम्रो केही हामी केन्द्र सचिवको मान्यता। 4-5 पटक चाहिँ प्राइम मिनिस्टर भइसकेको, पटक चाहिँ प्रेसिडेन्ट भएको एकातिर लामो लोकतान्त्रिक आन्दोलन गरेको, 8-10 वर्ष जेल बस्या सेक्रिफाइस गरे भने रामचन्द्र पौडेल। अब एउटा कोइराला फ्यामिलीको आफ्नो इतिहास,
गरिमान्छु यिनीहरूले चाहिँ पार्टीलाई चाहिँ कमसेकम क्याडरहरूलाई चाहिँ पोजिटिभ हुने कुरा चाहिँ गर्नु पर्थ्यो त्यो चाहिँ नआएकै कुरा हो। विवेकशील साझा पार्टी विभाजनको संघारमा पुगेको देखिएको छ। पार्टीमा मतभेद चर्किएपछि अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डेले छुट्टा छुट्टै बैठक बोलाएका छन्। अध्यक्ष मिश्र र संयोजक पाण्डेले पर्सि बिहीबारका लागि केन्द्रीय समितिको छुट्टा छुट्टै बैठक बोलाएका हुन्। आज केन्द्रीय सदस्यहरूलाई इमेल पठाउँदै संयोजक पाण्डेले अध्यक्ष मिश्रले राजनीतिक धार परिवर्तन गरेकाले एजेन्डामा सहमति जुट्न नसकेपछि पार्टीलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै बैठक बोलाएको बताउनु भएको छ। मिश्रले केही दिन अघि धर्मनिरपेक्षता र संघीयताको विषयमा फरक धारणा सहितको दस्तावेज सार्वजनिक गर्नु भएको थियो। पाण्डेले पार्टीको विधानमा अध्यक्ष र केन्द्रीय संयोजकको सहमतिमा बैठक बोलाउने र एजेन्डा तय गर्ने स्मरण गराउनु भएको छ। विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकले अध्यक्ष मिश्रले पर्सि बिहीबार 12:30 बजेका लागि बैठक बोलाएको बताउनु भयो। प्रवक्ता पाठकले पार्टीको पहिलो नम्बरमा रहेका नेताले बैठक बोलाउने चलन भएको जानकारी दिनुभयो। गत वर्ष मंसिर 24 गते विवेकशील र साझा पार्टीबीच एकीकरण भएर विवेकशील साझा पार्टी गठन भएको थियो। नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन वाइसिएलले 231 सदस्यीय केन्द्रीय समितिमा 205 जना चयन गरेको छ। भूगोलमा 3 र मनोनयन गर्ने 23 जना चयन हुन बाँकी रहेको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। राष्ट्रिय भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू भने चयन गरिएको सापकोटाले जानकारी दिनुभयो। 35 सदस्यीय पदाधिकारीमा प्रत्याशी धेरै भएपछि चयन हुन नसकेको हो। अध्यक्षमा अघिल्लो कार्यसमितिमा उपाध्यक्ष 3 जना र महासचिव 1 जनाले दावेदारी प्रस्तुत गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीलाई संघीय संसद सचिवालयले संसदीय दलको कार्यालय उपलब्ध गराएको छ। एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई सिंहदरबार स्थित संघीय संसद सचिवालयको 1 नम्बर भवनको तेस्रो तलामा कार्यालय व्यवस्थापन गरिएको संसद सचिवालयले जनाएको छ। तत्कालका लागि संसदीय दलका नेता माधव कुमार नेपाल र राष्ट्रिय सभा दलका नेता बेदुराम भूषालका लागि कक्ष उपलब्ध गराइएको छ। प्रमुख सचेतक र सचेतक चयन भएपछि कार्यकक्ष थपिने सचिवालयका सहप्रवक्ता दशरथ धमालाले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 1664 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 9117 र एन्टिजेन विधिबाट 3105 जनाको परीक्षण गरिएको थियो। सोही अवधिमा 1786 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 35591 जना सक्रिय संक्रमित छन्। ती मध्ये 537 जना आईसीयू र 164 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 20 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,750 पुगेको छ। अब केही समाचार संक्षेपमा। सल्यानमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका ज्वरोका बिरामीको संख्या बढ्दै गएको छ। जिल्ला अस्पतालमा दैनिक 40 जनासम्म ज्वरोका बिरामी उपचार गर्न आउने गरेको अस्पतालका इन्चार्ज डाक्टर भीमकान्त जैसीले बताउनुभयो। उहाँका अनुसार जिल्ला अस्पतालमा उपचारका लागि आउने ज्वरोका बिरामीमा अन्य जटिल समस्या भने देखिएको छैन। पहिरोका कारण अवरुद्ध बनेको सिद्धार्थ राजमार्ग 3 दिनपछि एकतर्फी सञ्चालनमा आएको छ। राजमार्गमा खसेको पहिरो हटाएपछि राजमार्ग एकतर्फी खुलेको सड़क डिभिजन कार्यालयका सूचना अधिकारी शिबु खत्रीले जानकारी दिनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिका 9 सिम्पानी सिग्लेमा आगलागी हुँदा 56 वर्षीय धर्मराज भण्डारी र उनकी श्रीमती 50 वर्षीय पशुपति भण्डारीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी कृष्ण बहादुर कार्कीले रातको समयमा आगलागी हुँदा तत्काल कसैले थाहा नपाएको र घरभित्रै जलेर उनीहरूको मृत्यु भएको बताउनुभयो। हुण्डी कारोबारमा संलग्न रहेको अभियोगमा काठमाडौँ प्रहरीले 2 जनालाई 30 लाख रुपैयाँ सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका 34 वर्षीय मीन प्रसाद गौतम र रमेश तिमल सिन्हा रहेका छन्। काठमाडौँको कुलेश्वर स्थित फलफूल बजारबाट प्रहरीले उनीहरूलाई 30 लाख रुपैयाँ सहित आज दिउँसो पक्राउ गरेको हो। र स्रोत नखुलेको रुपैयाँ सहित सशस्त्र प्रहरीले सप्तरीबाट 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुवन घर भएका 50 वर्षीय श्याम राय छन्। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। पुस्तकालय अभियानसम्म मकवानपुरको अग्रसारतामा मंगलबार एकै दिन जिल्लामा 5 वटा पुस्तकालय उद्घाटन गरिएको छ। यसअघि अभियानले मकवानपुरमा 6 वटा र छिमेकी जिल्ला बारामा एउटा गरी 7 वटा पुस्तकालय स्थापना गरिसकेको छ। हेटौडा 1 चौकीटोलमा नवज्योति, मकवानपुर गढी 5 धादिङमा हाम्रो, बकैया गाउँपालिका 7 हात्तीचरणमा हात्तीचरण सामुदायिक, भीमफेदी गाउँपालिका 4 निबुवाटारमा ज्ञान ज्योति र हेटौडा 18 दोबान चौरमा दोबानचर सामुदायिक पुस्तकालयको सुरुवात गरिएको हो। मकवानपुरको सबै आइसोलेसन सेन्टर बन्द भएको छ। कोभिड संक्रमण दर न्यून भएसँगै आइसोलेसन सेन्टर बन्द भएका हुन्। हेटौडा 6 गौरीटारमा 120 बेड रहेको आइसोलेसन सञ्चालनमा आएको थियो। हेटौडा उपमहानगरपालिकाले 15 बेडबाट 120 बेडसम्म क्षमता विस्तार गरी आइसोलेसन सेन्टर सञ्चालन गर्दै आएको थियो। हेटौडा उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक भोला चौलागाईका अनुसार संक्रमण देखिएकाहरू सबै संस्थागत आइसोलेसनमा भन्दा होम आइसोलेसनमा बस्न रुचाएका कारण संस्थागत आइसोलेसनहरू बन्द भएका हुन्। मकवानपुरको थाहा नगरपालिका र काठमाडौँ जोड्ने छोटो मार्ग थानकोट चितलाङ सडक खण्ड पूर्ण रूपमा बन्द गरिएको छ। सडक निर्माण समितिले अर्को सूचना जारी नभएसम्मका लागि उक्त सडक खण्ड हुँदै पैदल यात्रा समेत नगर्न आग्रह गरेको छ। सडक खण्ड विस्तार गर्ने क्रममा अघेरी खोल्सी रामची खण्डमा पहरा कटिङको कार्य भइरहेकोले सवारी साधन तथा पैदल यात्रा गर्न समेत जोखिम हुने भएकोले अर्को सूचना नआएसम्मका लागि सो सडक पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। बागमती प्रदेश सरकारले थप 4 वटा कार्यालय विस्तार गर्ने भएको छ। प्रदेशमा वन मन्त्रालय अन्तर्गत बाढी पहिरो नियन्त्रणका लागि 3 वटा भू तथा जलाधार संरक्षण कार्यालय र पर्यटन क्षेत्रको विकासको काम गर्दै आएको पर्यटन विकास आयोजना उपशाखा गरी 4 वटा कार्यालय विस्तार गर्ने भएको हो। बाढी पहिरोको नियन्त्रण गर्नका लागि प्रदेश सरकारले मकवानपुर, रामेछाप र नुवाकोटमा कार्यालय स्थापना गर्न लागेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी नवराज पुडासैलले जानकारी दिनुभयो। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा हुन्छु, नमस्कार। मकवानपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग धितोपत्र बजारमा आज उच्च अंकले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 69.5 अंकले घटेर 2975.84 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँ बढीले गिरावट आएको छ। नेप्से 2.27% ओह्रालो लागेसँगै कारोबार रकम पनि 13 अर्ब 25 करोड 96 लाख रुपियाँमा सीमित भएको छ। कारोबारको पहिलो दिन अस्ति आइतबार 49.18 अंकले घटेको नेप्सेमा 15 अर्ब 65 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका 13 वटै उपसमूहको परिसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। लुम्बिनीमा आउने बौद्ध धर्मावलम्बीलाई लक्षित गर्दै श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक वायु सेवा श्रीलङ्कन एयरलाइन्सले आजदेखि कोलम्बो काठमाडौँ सिधा उडान सुरु गरेको छ। लामो समयदेखि नेपाल आउन खोजिरहेको श्रीलङ्कन एयरलाई शुक्रबार नागरिक उड्डयन प्राधिकरणले नेपाल उडान अनुमति दिएसँगै आजबाट उडान सुरु भएको हो। श्रीलङ्कन एयरलाइन्सले समर शेड्युल अन्तर्गत हाल सातामा 2 दिन मंगलबार र शनिबार कोलम्बो काठमाडौँ कोलम्बो उडान गर्ने प्राधिकरणको उडान अनुमति दिएको शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग श्रीलंकामा खाद्यान्न आपूर्तिमा आपतकालीन अवस्था घोषणा गरिएको छ। निजी बैंकहरूले आयातका लागि वैदेशिक रकम सतही गर्न नसक्ने भएपछि श्रीलंकाले आपतकालीन अवस्था घोषणा गरेको हो। चर्को आर्थिक संकटले मुलुक पीड़ित भएपछि राष्ट्रपति गोटाबाया राजपक्षले चिनी, चामल र अन्य अति आवश्यक खाद्य वस्तुको अनावश्यक भण्डारणको सामना गर्न आपतकालीन नियम लागू गर्न निर्देशन दिनुभएको थियो। ती नियम लागू भएपछि श्रीलंकाका सरकारी अधिकारीहरूलाई आपूर्तिकर्ताबाट भण्डारण गरिएका खाद्यान्न नियन्त्रण गर्न, अति आवश्यक सामग्री थुपार्ने कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गर्न सकिने सहितका अधिकार प्रत्यायोजित गरिएको छ। कोभिडको महामारी फैलिने क्रम नरोकिएपछि 16 दिनको कर्फ्यू जारी रहेका बेला दैनिक उपभोग्य वस्तुको अभाव हुँदा श्रीलंकाका बजारहरूमा उपभोक्ताले पसल बाहिर लामो लाइन बसिरहनु परेको छ। सिंगापुरले अस्ट्रेलियाबाट पैँचो स्वरूप कोरोना संक्रमण विरुद्धको 5 लाख डोज फाइजर खोप उपलब्ध गराउने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले सो खोपबारे सहमति भएको बताउनु भएको रोइटर्सले जनाएको छ। सहमति अनुसार सिंगापुरलाई अस्ट्रेलियाले सोही परिमाण बराबरको खोप आगामी डिसेम्बरमा उपलब्ध गराउनुपर्नेछ। संक्रमणको जोखिम बढ्दै गएपछि अस्ट्रेलियाको क्यानबेरा शहरमा 3 सातादेखि लकडाउन गरिएको छ। 80% जनसंख्यालाई खोप लगाउने अस्ट्रेलियाले लक्ष्य राखे पनि हालसम्म 28%लाई मात्र खोप लगाइएको छ।
अब खेल प्रसंग 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउने चौथो संस्करणको एभरेस्ट प्रिमियर लीग EPL T20 क्रिकेट प्रतियोगिताको विजेताले 50 लाख रुपैयाँ प्राप्त गर्ने भएको छ। उपविजेताले 15 लाख प्राप्त गर्ने आयोजकले जनाएको छ। यसैबीच EPL क्रिकेटमा भुटानका ब्याट्सम्यान रानजुङ मिक्यो दोर्जीले ललितपुर प्याट्रियट्सबाट खेल्ने भएका छन्। ललितपुरले दोस्रो विदेशी खेलाडीको रूपमा दोर्जीलाई अनुबन्ध गरेको आज विज्ञप्ति मार्फत जानकारी गराएको हो। दोर्जी EPL खेल्ने पहिलो भुटानी खेलाडी हुन्। EPL क्रिकेट असोज 9 देखि 23 गतेसम्म काठमाडौँको कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC र नेपाल क्रिकेट संघ क्यानले पनि मान्यता दिइसकेका छन्। सी डिभिजन लीग फुटबलमा आज बनेपा बोइज क्लब र काठमाडौँ FC विजयी भएका छन्। बनेपा बोइजले इन्फा कम्प्लेक्स साधु बाटोमा वर्सिटी फुटबल क्लबलाई 12-1 गोल अन्तरले पराजित गर्यो। बनेपा बोइजका लागि साहिल केसीले 5 र समन श्रेष्ठले 3 गोल गरेका थिए। आजको दोस्रो खेलमा वेस्ट काठमाडौँ FCले रामेछापको लिकु भुजी क्लबलाई 1-0 ले पराजित गर्यो। 86 मिनेटमा संगम दर्जीले निर्णायक गोल गरेका थिए। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका पूर्व अध्यक्ष ज्याक रकको निधनमा शोक मनाउँदै नेपाल ओलम्पिक कमिटिले आज आफ्नो झण्डा आधा झुकाएको छ। बेल्जियमका नागरिक रकको गत आइतबार 79 वर्षको उमेरमा निधन भएको थियो। रकको निधनप्रति शोक प्रस्ताव पारित गर्दै नेपाल ओलम्पिक कमिटिले भोलि पनि कमिटिको झण्डा आधा झुकाउने भएको छ। विश्वमा ओलम्पिक अभियानको विकास र विस्तारमा महत्वपूर्ण भूमिका खेलेका रक सन् 2001 देखि 2013 सम्म अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको 8औं अध्यक्षका रूपमा काम गरेका थिए। हौसले प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार। अहिलेको समयमा रोगसँग लड्न इम्युनिटी बढाउनु पर्छ भन्छन्। यो कसरी हो बढाउने? यी दिनहरुमा हामी घरमै बस्ने, शारीरिक व्यायाम गर्ने अनि 2 कप हर्लिक्स चाहिँ हरेक दिन पिउने गर्नुपर्छ। हर्लिक्स पिउने? त्यो चाहिँ किन नि? किनकि हर्लिक्समा छ 23 अत्यावश्यक पौष्टिक तत्वहरू जस्तै भिटामिन C, भिटामिन D अनि जिंक, जसले इम्युनिटी सुदृढ गर्न मद्दत गर्दछ। त्यसैले पिउने गरौँ 2 कप हर्लिक्स हरेक दिन। शालीन प्रस्तुति, सन्तुलित विचार। लोकतन्त्रमा तपाईको चौथो अंग हो नि पत्रकारिता। त्यसलाई संकुचन गर्ने त कसैको अधिकार त छैन नि। जनसरोकारका सबै विषयको